नेपालमा कम्युनिस्ट आन्दोलनको बिउ विक्रम सम्वत 2006 अर्थात् सन् 1949 मा पुष्पलाल श्रेष्ठले भारतको कोलकातामा नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापना गर्दा रोपिएको थियो, जसले राणा शासन विरुद्धको सङ्घर्षमा वामपन्थी विचारधारा फैलाउने काम गर्यो। त्यसबेला नेपाल सामन्तवादी निरङ्कुश राणा शासनको चङ्गुलमा थियो, जहाँ मजदुर, किसान र उत्पीडित वर्गहरूको आवाज दबाइएको थियो। पुष्पलालको नेतृत्वमा नेकपाले 2007 को क्रान्तिमा भाग लियो, तर पछि वैचारिक मतभेदले पार्टी विभाजित भयो। नेकपा चौथो महाधिवेशन, नेकपा माले, नेकपा एमाले जस्ता धारहरू जन्मिए। 2030 को दशकमा झापा विद्रोहले कम्युनिस्टहरूलाई भूमिगत सङ्घर्षतर्फ धकेल्यो, जसमा मदन भण्डारी, जीवराज आश्रित जस्ता नेताहरूले जनवाद र बहुदलीय प्रतिस्पर्धाको अवधारणा विकास गरे। यी पूर्ववर्ती आन्दोलनहरूले नेपाली कम्युनिस्टहरूलाई सङ्गठित गर्दै 2046 को जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका खेले, जसले पञ्चायती व्यवस्था ढाल्न मद्दत गरेको थियो। यो इतिहासले नेकपा एमालेको जन्मलाई मजबुत आधार दियो, जसले वर्गीय मुक्ति र सामाजिक न्यायको सपनालाई जीवित राख्यो। नेकपा एमालेको औपचारिक जन्म विक्रम सम्वत 2047 मा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवादको एकीकरणबाट भएको थियो, जसले बहुदलीय जनवादको सिद्धान्तलाई अघि सारेर नेपाली राजनीतिमा नयाँ अध्याय थप्यो। 2046 को जनआन्दोलनपछि राजनीतिक खुलापन आए पनि आर्थिक असमानता र सामाजिक अन्याय कायमै थियो, जसमा एमालेले मजदुर किसानको प्रतिनिधित्व गर्दै प्रवेश गर्यो। यो एकीकरणले कम्युनिस्ट शक्तिलाई एकताबद्ध बनाएर नेपालको सबैभन्दा ठूलो वामपन्थी दल निर्माण गर्यो, जसले लाखौं कार्यकर्तालाई सङ्गठित गर्दै राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका खेल्ने आधार तयार पारेको थियो। नेकपा एमालेले नेपालको राजनीतिक र आर्थिक परिवर्तनमा निर्णायक योगदान दिएको छ, जसलाई आँकडा र तथ्यहरूले पनि प्रमाणित गर्छन्। यद्यपि नेकपा एमालेका कमजोरीहरू निकै गहिरा छन्, जसले यसको विश्वसनीयतामा बारम्बार प्रश्नमाथि प्रश्न उठाएको छ। पार्टीभित्र व्यक्तिवाद र गुटबन्दीको समस्या जरा गाडेर बसेको छ। ओली, माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता नेताहरूबीचको द्वन्द्वले 2077 मा नेकपा विभाजन गर्यो, जसले यसको सङ्गठनलाई निकै कमजोर बनायो। सत्तामा रहँदा ठूला भ्रष्टाचार गरेका आरोपहरू लाग्ने गरेका छन्, जस्तै वाइट बडी जहाज खरिदमा कमिसन घोटाला, एती ओम्नी प्रकरण, सेक्युरिटी प्रेस खरिद प्रकरण, ललिता निवास जग्गा प्रकरण, गिरिबन्धु चिया बगान जग्गा काण्डमा नीतिगत भ्रष्टाचार, सुन तस्करी जस्ता घटनाहरूमा पार्टी निकट व्यक्तिहरू मुछिएका आरोपहरूले एमालेको सुशासनको दाबीलाई खोक्रो साबित गरेको छ। भारतसँगको सम्बन्धमा असन्तुलित नीति अपनाएको भनेर आलोचना पनि हुने गरेको छ। जलस्रोत परियोजनामा राष्ट्रिय हितलाई कम प्राथमिकता दिएको भन्दै राष्ट्रवादी छविमा धब्बा लागेको छ। यसको फितलो र ओठे प्रयासले आर्थिक असमानता र बेरोजगारीलाई थप बढाएको छ, जसले युवा पलायन बढ्दो छ। विशेष गरी भदौ 23-24 2082 अर्थात् सेप्टेम्बर 8-9 2025 को जेनजी विद्रोहपछि केपी ओलीमाथि जनताका छोराछोरीहरूमाथि लक्षित गोली चलाउने आदेश दिएको गम्भीर आरोप लागेको छ, जसले बानेश्वरको संसद भवन बाहिर 19 जना किशोर एवं युवा प्रदर्शनकारीहरूको ज्यान लिएको थियो। यो घटना भ्रष्टाचार विरुद्धको युवा आन्दोलनलाई दबाउने प्रयासको रूपमा प्रस्तुत भयो, जसमा प्रहरीले अन्धाधुन्धा गोली चलाएको मानव अधिकार सङ्गठनहरूले प्रमाणित गरिसकेका छन्। परिणामस्वरूप ओलीको लोकप्रियता नाटकीय रूपमा घटेको छ। सर्वेक्षणहरूमा उनको समर्थन दर 40% बाट 25% मा झरेको छ भने युवा मतदातामाझ असन्तुष्टि चरमोत्कर्षमा पुगेको छ र पार्टीको छवि दमनकारीको रूपमा कलङ्कित भएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय आलोचनापछि पनि ओलीले आरोप अस्वीकार गर्दै घुसपैठ भएको भन्दै प्रदर्शनकारीहरूलाई नै यसको दोष दिएका छन्, तर यसले जनमतलाई थप उत्तेजित बनाएको छ। यी घातक त्रुटिहरूले एमालेलाई ठूलो चुनौती दिएको छ, जसले विकासको गतिलाई नकारात्मक रूपमा प्रभावित गर्दै जनतामा चरम निराशा फैलाएको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेको सम्भावना मिश्रित छ, जसमा ओलीको व्यक्तित्व र पार्टीको सङ्गठन निर्णायक हुनेछन्। निर्वाचनमा प्रत्यक्ष सिटमा सुधार हुने र समानुपातिकमा केही कमी आउने पार्टीभित्रको आन्तरिक अनुमान छ। ओलीको राष्ट्रवादी छवि र विकास एजेन्डाले परम्परागत आधारहरूलाई मजबुत बनाएको जस्तो त देखिन्छ, तर जेन्जी विद्रोहपछि युवा मतदाताको असन्तुष्टिले ठूलै चुनौती थपिदिएको छ। केही सर्वेक्षणमा एमाले ठूलो दल बन्ने सम्भावना 30% मात्र देखिएको छ, जबकि राष्ट्रपाको ठूलो दल बन्ने सम्भावना 70% सम्म रहेको अनुमान गरिएको छ। ओलीमाथि लागेका आरोपहरूले जनमत घटेर एमालेको सिट सङ्ख्या 40 भन्दा पनि तल झर्न सक्छ। यो निर्वाचन एमालेका लागि विगतका घातक कमजोरीहरूबाट सिकेर पुनरुत्थान गर्ने अवसर हो, जसले राष्ट्रिय स्थिरता र विकासको बाटोमा देशलाई डोर्याउन सक्छ। अन्यथा विभाजन र असफलताको चक्र दोहोरिन सक्छ, जसले एमालेको अस्तित्व नै सङ्कटमा पार्न सक्छ। विशेष गरी झापा 5 मा ओली र रासोपाका बालेन शाहबीचको चुनावी लडाईँले एमालेको भविष्यलाई निर्णायक रूप दिनेछ। यदि ओलीले जिते भने उनको नेतृत्व मजबुत भई पार्टीमा एकता कायम रहन सक्छ, राष्ट्रवादी एजेन्डा अघि बढाउँदै सरकार गठनमा बलियो भूमिका खेल्न सक्छ। तर यदि हारे भने ओलीको राजनीतिक करियरमा ठूलो धक्का लाग्न सक्छ।
पार्टीभित्र नेतृत्व परिवर्तनको दबाव बढेर युवा पुस्ताको विद्रोहलाई थप बल मिल्न सक्छ, जसले एमालेलाई विघटन वा कमजोर अवस्थामा पुर्याउन सक्छ र समग्र वामपन्थी आन्दोलनलाई नै प्रभावित गर्नेछ।